आज म तपाईहरुसँग सेलरोटीको रेसिपी शेयर गर्न गइरहेको छु। हेर्दाखेरि सानो सानो सेलरोटी खाँदा एकदमै स्वादिलो बनिन्छ यो सेलरोटी। 1 केजी चामलले तपाईहरुले 35 देखि 40 वटा सम्म पनि बनाउन सक्नुहुन्छ यो सेलरोटी। मलाई आशा छ तपाईहरुले यो रेसिपी पनि एकदमै मन पराउनुहुन्छ भनेर। अनि सेलरोटी पनि एकदमै नरम बनिन्छ। तपाईहरुले यहाँनिर भिडियोमा देख्न सक्नुहुनेछ मैले बनाएको सेलरोटी एकदमै नरम बनेको छ। ट्राई गर्नुहोस् एकपल्ट कस्तो हुन्छ अनि मलाई कमेन्ट पनि गर्नुहोस्। नमस्ते, म चितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो सेलरोटी बनाउनको लागि चाहिँ मैले यहाँनिर 1 केजी चामललाई चाहिँ रातभरि भिजाएर राखेको छु। सँगसँगै मैले 1 कप गहुँको पिठो र 1 कप मैदा लिएको छु। तपाईहरुले दुईटामा एउटा मात्रै एड गर्न पनि सक्नुहुन्छ। अनि चिनी लिएको छु। चिनी चाहिँ तपाईहरुको स्वाद अनुसार बेसी कम्ती गरेर एड गर्न सक्नुहुन्छ। ठुलो चम्चाको 2 चम्चा घिउ लिएको छु। मसलामा चाहिँ थोरै ल्वाङ, थोरै अलैची र सानो दालचिनी छ। सबैभन्दा पहिला मैले यहाँनिर मसलालाई ग्राइन्ड गरेर रेडी गरिसकेको छु। चामल पिस्नको लागि मैले यहाँनिर ग्राइन्डर जार लिएको छु। अब यो ग्राइन्डर जारमा म 2 भाग गरेर यो चामललाई पिस्न गइरहेको छु। चामल भिजाएको पानी थोरै मैले यहाँनिर पिस्नको लागि एड गरे। र चामल पिसेर यहाँनिर रेडी छ। चामल पिस्दाखेरि फाइन पेस्ट चाहिँ बनाउनु भएन र अलिकति खस्रो खस्रो नै राख्नु पर्छ। पिसेर रेडी गरेको चामललाई म एउटा बोलमा ट्रान्सफर गर्दैछु। सबै चामलहरू पिसेर रेडी भइसकेको छ र यहाँ मैले बोलमा ट्रान्सफर गरिसकेको छु। अब यसमा म यो आटा र मैदाको मिक्सलाई एड गर्न गइरहेको छु र म सबै चाहिँ मिक्स गर्दिन। अलिकति चाहिँ म साइडमा उबारेर राख्दै छु। यो हामी फेरि अहिले एकछिनमा एड गर्छौं र त्यो सँगसँगै अब म यहाँनिर स्वाद अनुसार चिनी राख्दैछु। तपाईहरुलाई बेसी कम्ती कतिको राख्नु मन पर्छ त्यही अनुसार तपाईहरुले एड गर्न सक्नुहुनेछ। र सँगसँगै अब यो घिउलाई पनि एड गरिदिउँ। पिसेर रेडी गरेको मसलालाई चाहिँ म यहाँनिर चालेर राख्दैछु। सबै सामग्रीहरू एड गरिसकेपछि हात लाएर राम्रोसँगले मिक्स गर्ने। सामग्रीहरू मिक्स भइसकेपछि कम्ती कम्ती पानी राख्दै ब्याटर बनाउनपट्टि लाग्ने। सेलरोटी राम्रो चाहिँ तब बन्छ जब तपाईहरुले ब्याटर एकदम राम्रो बनाउनुहुन्छ। त्यही कारण तपाईहरुले यो ब्याटर बनाउँदाखेरि 20 देखि 25 मिनेटसम्म टाइम राखेर ब्याटरलाई एकदमै राम्रोसँगले फिट्नु चाहिँ जरुरी छ। तपाईहरुले यहाँनिर पानीको सट्टामा दूध पनि एड गर्न सक्नुहुन्छ। तर दूध राखेको रोटी अलिक छिट्टो बिग्रिने हुनाले गर्दाखेरि मैले यहाँनिर चाहिँ पानी नै एड गर्दैछु। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ ब्याटर अलमोस्ट रेडी भइसकेको छ सेलरोटीको। तर अलिक पातुलो भएको हुनाले गर्दा मैले अघि साइडमा राखेको यो आटा र मैदाको मिक्सलाई फेरि एड गरेर म एकपल्ट फेरि यो ब्याटरको कन्सिस्टेन्सीलाई मिलाउन गइरहेको छु। र अब चाहिँ ब्याटर पर्फेक्ट भएको छ र यसलाई म कभर गरेर 1 घण्टाको लागि छोडिदिन्छु। जसलाई सेलरोटी हातले घुमाउन आउँदैन उनीहरुको लागि यो DIY तपाईहरुले गर्न सक्नुहुनेछ। कुनै पनि बोतल कोकको होस् अथवा पानीको बोतल होस् यसरी काटेर तपाईहरुले यसमा ब्याटर राखेर सेल मजाले घुमाउन सक्नुहुनेछ। एकदमै राम्रो बनिन्छ पर्फेक्ट साइजको। तर सेलरोटी चाहिँ अलिकति ठुलो ठुलो बनिन्छ। अर्को DIY चाहिँ तपाईहरुले यो जिपर लकले पनि गर्न सक्नुहुन्छ। जिपर लकमा ब्याटर राखेर यसको साइज अनुसार तपाईहरुलाई कत्रो साइज चाहिएको छ त्यो अनुसार यसको टुप्पो काटेर तपाईहरुले सेलरोटी घुमाउन सक्नुहुनेछ। ब्याटर 1 घण्टा रेस्ट भइसकेको छ। अब एकपल्ट यसलाई म फेरि राम्रोसँगले चलाउँछु। सेलरोटी पोल्नको लागि डिप प्यान चाहिन्छ र यो डिप प्यानमा चाहिँ मैले 1 लिटर तेल राख्दैछु।
सेलरोटी पोल्नको लागि तेल एकदमै तातो हुनुपर्छ। त्यही कारण तेललाई राम्रोसँगले धुवा आइन्जेलसम्म तताउने। जब तेल राम्रोसँगले तात्छ तब चाहिँ यसरी सेलरोटी हाल्न थाल्ने। सेलरोटीको सेप बिग्रेको जस्तो लाग्यो भने तपाईहरुले यसरी सेलरोटीको सेप पनि बनाउन सक्नुहुनेछ। र सेलरोटीलाई दुवैपट्टि गोल्डन ब्राउन हुइन्जेलसम्म राम्रोसँगले फ्राई गर्ने। र अब सबै सेलरोटीहरू यसरी नै एक एकवटा गर्दै तपाईहरुले पोल्दै जानु सक्नुहुनेछ। मलाई आशा छ तपाईहरुलाई आजको यो सेलरोटीको रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरिदिनुहोस् है। ह्यापी दिवाली। थ्यांक यू। बाइ बाइ।